नमस्कार दर्शकभिन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु <coughs> कार्यक्रम चक्रमा म नवराज तारुक विकसित <coughs> घटनाक्रमले साँच्चैको यो देशमा राजनीतिक परिवर्तनहरू देखि राजनीतिक परिवर्तनसँगै <coughs> जनताको ठुलो अभिमत रह्यो र अभिमतबाट यो देशमा कम्युनिस्टहरू खास गरी शासन गर्छौँ भनेर जनताको बिचमा एक किसिमको आश्वासन बाँडियो तर त्यो आश्वासन भन्ने या उहाँहरूको चाहिँ एक किसिमको इगो र एक किसिमको लडाइँको कारणले गर्दा परिस्थितिले नयाँ मोड लियो र प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसले चाहिँ सत्ताको बागडोर सम्हाल्नु पर्यो देखिएको यो विकसित घटनाक्रममा लगभग दुई हजार छ्यालिस सडचालिसपछिको यो बहुदलीय प्रजातन्त्र आएसँगै देशमा धेरै परिवर्तन भए राजनीतिक दलहरूले बेला बखतमा सरकारको नेतृत्व गर्ने मौका पाए जनताले व्यवस्था परिवर्तनका निम्ति धेरै अथक प्रयास गरे तर यो जनताले ल्याएको व्यवस्थामा जनताले अपनत्व गर्न चाहिँ पाएका देखिँदैनन् अर्थात् उहाँहरूले त्यो आफूले चाहिँ अनर्सी फिल गर्न सकेको अझै देख्न सकेन एउटा म्यान्डेट दिएर जनताले पठाउने तर त्यो म्यान्डेट चाहिँ भत्ताभुङ्ग पार्ने यस किसिमको परिस्थिति जसरी पछिल्लो समय बहिर्गमन भइरहँदा निवर्तमान देखिएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अहमता एक किसिमको दम्बका कारणले जुन परिस्थिति आयो त्यो आजको एउटा इक्जाम्पल र एउटा अन्य राजनीतिक दलका लागि पनि एउटा सिकाइको पाठ बनेको छ र अहिले बनेको यो गठबन्धनको सरकार र विशेष गरी गठबन्धनका दलहरूले ल्याएको यो जुन साझा उहाँहरूको चाहिँ अब कामका क्रियाकलापहरू या उहाँहरूले जुन एउटा साझा एजेन्डा एजेन्डासहित सरकार चलाउने कुरा गरिरहनु भएको छ र यो विषम परिस्थितिमा प्रदेशमा पनि यसको छाया देखिन थालेको छ र गठबन्धनहरू मिलेर अब चाहिँ विभिन्न प्रदेशमा पनि सरकार परिवर्तनको खेल सुरु भइसकेको छ जसको पछिल्लो उदाहरण लुम्बिनीमा पनि देखिएको छ र रह यतिखेर खास गरी रविन्द्र मिश्रले ल्याएको प्रस्तावले पनि नयाँ मोड लिएको देखिन्छ अर्थात् त्यसका विपक्षमा विवेकशी साझा पार्टीभित्रैको अर्को समूहले चाहिँ त्यसका विरुद्धमा अर्को दस्तावेज ल्याएको छ र पश्चगमन अर्थात् पछाडि फर्किन सकिँदैन र यी विचारहरूलाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार्न सकिँदैन भनेर नयाँ प्रस्तावको रूपमा नयाँ उहाँहरूले चाहिँ अर्को विकल्प दिइरहँदा यी विषयले पनि खास गरी सङ्घीयता धर्मनिरपेक्षताको सवालमा पनि बहस सुरु भएको छ र यतिखेर खास नेपाल भारत सम्बन्धको विषय पनि चर्चामा आएको छ यो महाका लीमा तुइन विस्थापित गर्ने अघिल्लो सरकारले परिकल्पना गरे तापनि त्यो सफल हुन सकेन र तुइनबाटै एकजना नेपालीले खासगरी जयसिंह धामीको मृत्यु जसरी भयो त्यो घटनाले नेपाल भारत सम्बन्ध पनि चिसिएको जस्तो देखिन्छ यी समग्र विषयवस्तु र खास यो व्यवस्थासँग जोडिएको विषय र नेपालमा कम्युनिस्ट आन्दोलनसँगै यो भइरहेको आन्तरिक पार्टीहरू बिचको चाहिँ अन्तर्कलह या अन्तर्पार्टी सङ्घर्ष नेपालमा किन यति धेरै विवाद यो व्यवस्था परिवर्तन भए पनि राजनीतिक स्थायित्वका निम्ति राजनीतिक दलहरू भने किन अहिलेसम्म सुध्रिन सकेनन् भन्ने सवालमा रहेर आज कुराकानी गर्दैछौँ हामीसँग कुराकानीका निम्ति कम्युनिस्ट आन्दोलनको जिउँदो जाग्दो उदाहरण राष्ट्रिय जनमोर्चाका प्रभावशाली नेता राष्ट्रिय अध्यक्ष पूर्व उप प्रधानमन्त्री समेत रहिसक्नु भएको व्यक्तित्व आजको विशेष अङ्कमा हामीसँग कार्यक्रम चक्रवीमा हुनुहुन्छ चित्रबहादुर केसी उहाँलाई म वेलकम गर्न चाहन्छु केसीज्यू नमस्ते वेलकम यहाँलाई स्वागत छ धन्यवाद कुशल मङ्गल हुनुहुन्छ अब राजनीतिलाई नयाँ मोड त तपाईँहरूले दिनुभयो यो मोड दिएसँगै सरकारले पूर्णता पाउने सवालमा खास गरी यो मन्त्रालय बाँडफाँड गर्ने सवालमा किचलो देखिरहँदा अघिल्लो सरकारले फाले पनि त्यति तात्विक केही फरक पाएनौँ कि भन्ने जनताको प्रश्न आयो त्यसलाई कसरी हेर्ने हामीले तपाईँहरूले व्यवस्था बचाउन त यो कदम चाल्नुभयो तर सरकारले झन्डै तिन हप्ता बितिसक्दा पनि गति लिन सकेन मन्त्रालय विस्तार गर्न सकेन अर्थात् मन्त्रालयमा मन्त्री छान्न सकेन यो के को नाटक भइरहेको हामीले के पाउने जनताले किन यो एउटा सरकार फाले पनि अर्को सरकार आएर त त्यति खासै फरक त देखेन नि योभन्दा पहिले आएको चाहिँ झन्डै दुई तिहाई बहुमत ल्याएको सरकारले त सिनको भाँच्न सकेन <laughs> अब तिन वर्ष लाएर तिन वर्षसम्म सिनको नभाँचे सरकारलाई <laughs> अहिले यो चाहिँ अब चार दल बनेर बन्नुपर्ने सरकार <laughs> अब तिनै हप्तामा चाहिँ अब नेपाली जनताका सबै आवश्यकता यसले के गरी पुरा गर्न सकोस् बिचरा होइन अब माधवजीहरूको पार्टीभित्रै समस्या छ अब उहाँहरूलाई पनि सरकारमा सामेल गर्ने नीति छ अरू बाँकी तिन दलको त्यसले गर्दाखेरि अलिकति यो बिचा अब माधवजीहरूलाई छोडेर अब बन्न त पञ्चायतको एउटैमा पार्टीको सरकार हुन्थ्यो र यो तिन दलको सरकार हुन नसक्ने कुरा थिएन तैपनि उहाँहरूलाई सोद्धाखेरि अब हामी त अब संयुक्त कार्यक्रम गऱ्यौँ प्रतिगमनलाई पराजित गर्ने बेलामा चाहिँ हामी सामेल भयौँ प्रतिगमन पराजित पनि भयो <laughs> त्यसपछि अब हामी चाहिँ सरकारमा सामेल हुन्नौँ राष्ट्रिय जनमोर्चा हामीले सार्वजनिक गरिसकेका छौँ <laughs> र त्यो सरकार सञ्चालन गर्ने संयन्त्रमा पनि हामी छैनौँ हाम्रो त्यत्रो चाहिँ अनुमति पनि जनताले दिएका छैनन् सङ्घमा जामी एकजना छौँ होइन त्यो एकजना अब प्रतिपक्षमा बस्ने कि सत्ता पक्षमा बस्ने त्यो एकजनाले त त्यो भ्याउने कुरा भएन त्यसो भएर हामीले उहाँहरूलाई भनेका छौँ अब यदि उतातिर चाहिँ एमालेबाट सरकारको प्रतिनिधित्व हुन्न भने पनि होइन अब बाँकी तिन दलले भए पनि अब सरकार मन्त्रीमण्डलको पूर्णता दिनुपर्छ र बाँकी रहेको यो पन्ध्र सोह्र महिनाको अवधिलाई राम्रो किसिमले सञ्चालन गर् एउटा मन्त्री परिषद विस्तार गर्न नसक्ने सरकारले चाहिँ जनताका आवश्यकता पुरा गर्छ देशलाई चाहिँ राम्रो दिन्छ गति दिन्छ विकास हुन्छ भनेर जनताले के अपेक्षा गर्ने भन्नुहोस् त <laughs> होइन नेपाली जनतालाई त अब यिनी पार्टी अन्त साटेर ल्याउने कुरा भयो नै <laughs> नेपाली जनताले जन्म आएकै पार्टी नहुने नि त यो देशका होइन त्यसो उनीहरूले अरू कुरा त साटेर ल्याउनु होला तपाईँले अब विदेशबाट फाटो ल्याउनु होला नुन तेल ल्याउनु होला फलफुल लत्ता ल्याउनु होला तर नेता त विदेशबाट तपाईँले खरिदेर ल्याउनु लाज एउटा एउटा मर्दो त भयो नि त यत्रो तिन दिन हप्तासम्म मन्त्रीसम्म सान्न नसक्नेले चाहिँ के गर्छ यसले भन्दा त्यो त अब ढिलो भएको छ अनि ढिलो भयो ढिलो भएको छ तपाईँको नि अब पार्टीभित्रीको तिन दलभित्रको ढिलो होइन एमाले भित्रबाट जुन माधवजीलाई इन्तिजार गरेका कारणले यस्तो भइरहेको माधव बिन, बिना माधव नेपाल बिनाको सरकारमा अहिले पूर्णता नदिने सवालमा तपाईँहरू एकमत हो होइन अहिले त्यो स्वामेन्द्रभित्र त हामी छैनौँ नि हामी त प्रतिपक्षमा गइसक्यौँ ए भने तपाईँहरूले यो ओलीलाई हटाउनसम्म मात्रै हो गरिसक्यो सहकारी त्यही हो किन गर्नुभयो राष्ट्रिय जनमोर्चाको लागि यो नयाँ कुरा हो र अब जुन बेलामा चाहिँ अब पञ्चायत ढाल्नु थियो नेपाली काङ्ग्रेसमा हाम्रो गम्भीर मतभेद थिए कहीँ कुराहरूमा होइन जब पञ्चायत ढाल्ने कुरा भयो अब काङ्ग्रेसलेमा एक्लै भयो हामीले त्यति बेला सहकारी गऱ्यौँ होइन सहकारी गऱ्यौँ अब पञ्चायत ढल्यो होइन अब अडचालिस सालमा निर्वाचन चुनाव निर्वाचन चुना निर्वा चुना भयो हाम्रो पार्टीले भनेको थियो संविधान सभाको चुनाव हुनुपर्छ mm -hmm. र त्यो संविधान सभाबाट बनेको अनुसारको संसद बन्नुपर्छ र कमसेकम त अलिकति त हुन्छ अब होइन भने सरकार प्रमुखले राष्ट्र प्रमुखले चाहिँ अब आयोग बनाएर संविधान बनाउँछन् mm -hmm. त्यो संविधानमा उनीहरूले आफ्नो हात माथि राख्छन् र त्यो अस्थिरता भइरहन्छ जुन बेला भयो त्यही बेला संसद भत्काइदिन्छन् मलाई एउटा कुरा भन्नुहोस् त तपाईँ दक्षिणपन्थी हो कि वामपन्थी हो तपाईँ हामी वामपन्थी तपाईँहरूलाई त आरोप भयो नि त केपी शर्मा ओलीले यो गठबन्धन भनेको त दक्षिणपन्थीहरूको गठबन्धन हो, हो। परमादेशले बनाइएको पो सरकार हो जनताले बनायो र जनादेश मसँग हुने अनि परमादेशले बनाएकाले ठुला कुरा गर्ने बहुदलीय व्यवस्थामा त्यस्तो भन्न पाइन्छ कसैको जिब्रो छुट्नु छुट्न सकिन्न पाइन्छ होइन अब कसका कारणले चाहिँ सर्वोच्चले त्यो चाहिँ परमादेश जारी गर्नु पऱ्यो उहाँले त थाहा पाउनु भएको छ नि के न रोहिष मङ्गले आफ्ना ढङ्गले होइन एउटै पार्टीलाई नेपाली जनताले कि त पन्ध्र सालमा दिएको थिए नेपाली काङ्ग्रेस दुई तिहाई होइन कि त झन्डै दुई तिहाई उपेन्द्र समेतहरू सामेल गर्दा त दुई तिह नै मत थियो त्यत्रो नेपाली जनताको विश्वास त्यत्रो दुई तिहाई पाएका मान्छेको त यो गति भयो होइन भनेपछि अब उहाँले नेपाली जनताले त्यत्रो भरोसा दिएर त्यत्रो दुई तिहाई मत दिएर उहाँले गर्न सकेको काम बहत्तर सालको संविधान च्याचुत अनि पटक पटक संसद भत्काउने अनि त्यो अध्यादेशबाट देश चलाउने अब उहाँ चाहिँ लायकदेखि भयो उहाँ क्रान्तिकारी देखिनुभयो उहाँ वामपन्थी देखिनुभयो होइन बहत्तर बैसठी सालका उपलब्धिहरूलाई झोस पार्ने होइन नेपालको संविधान दुई हजार बहत्तरलाई ध्वस्त पार्दै जाने विधिको शासन नचलाउने सबै शक्ति चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्ने अनि <laughs> अब स जे निकाय गठन गर्दा पनि प्रायः चाहिँ सुनवाई त हुने गर्थ्यो नि संसदीय सुनवाई ती <laughs> सबै कुरालाई चापतुप पारेर अब एकलौटी एकाधिकार शासन चलाएर हिँड्ने उहाँ चाहिँ अब वामपन्थी हुनुभयो क्रान्तिकारी हुनुभयो देशभक्त हुनुभयो र संविधानमा भएको व्यवस्थाअनुसार छत्तर पाँच अनुसार अब नेपालमा जुन व्यवस्था गरेका थियौँ हामीले पटक पटक छवटा संविधान बनन्झरी के थियो भनेर भन्दाखेरि जब कुनै दलको नेताले आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न सक्दैन जब गुठ ग स्वार्थ जहाँ बाँच्छ अनि त्यसको शिकार के हुन्छ संसद हुन्छ दस महिना एक वर्ष डेढ वर्षमा तपाईँ लगातार यो चाहिँ अब यो यो पन्ध्र साललाई छोडेर त्यो हेर्नुहोस् त संसदीय नेपालको संसदीय इतिहास जब नेताहरूले तपाईँको चाहिने आफ्नो तपाईँको चाहिने दलभित्रको कचिङ्गल झगडा त्यो पनि सत्ताको लागि सिद्धान्तको <laughs> लागि होइन जनताको लागि होइन राष्ट्रको लागि होइन जब उनीहरूको गुटघर <laughs> स्वार स्वार्थ झगडा स्वार हुन्छ नेतृत्वको लागि झगडा हुन्छ कुर्सीको लागि मारामार हुन्छ त्यसको शिकार के हुन्थ्यो संसद हुन्थ्यो भर्खाइहाल्नु अब त्यही काम तपाईँ चाहिँ आफ्नो स्पष्ट बहुमत भयो बेला चाहिँ गिरिजाप्रसादजीले त्यही गर्नुभयो मनमोहनजी त बहुमत थिएन तै पनि उहाँले विघटन गरिदिएर चुनावमा लैजान चाहिँ उयो गर्नुभयो र शेरबहाजीले तपाईँ चाहिँ विघटन गरेर चुनावमा जान चाहिँ तपाईँले किन डराउनु भएको त ओलीले त ठिकै गराएको थियो भन्ने त लो लभो उहाँले भन्दै पनि आउनु भएको छ यो त प्रमाणित हुन्छ हुन्छ उहाँले भनिरहनु भएको छ भलै अब तपाईँहरूलाई त संसद बचाए ठुलै जित भयो प्रतिगमन हरायो भन्नुभएको छ तर उहाँले भन्नुभयो म चाहिँ कसरी प्रतिगमन भए लोकतन्त्र गणतन्त्र यो संविधान ल्याउने म अनि म चाहिँ चुनावमा जाँदा खोज्दाखेरि मलाई हटाउने यी त दक्षिणपन्थी हो अरूले चाहिँ बनाइदिएका यी बनेकाहरूले मलाई हटाउने म त जनताको अझ भन्यो भने नेपाली जनताको ठुलो जनमत मसँग छ भने उहाँले हुङ्कार गर्दै हुनुहुन्छ क्या अब उहाँले त त्यसो त भर शेदले पनि भन्थ्यो त्यसै जब राणा शासन भत्कियो अब राणा शासनको पक्षमा लाखौँ जनता छन् होइन त्य त्यस कारणले सक्कली चाहिँ राष्ट्रभक्त देशभक्त म हुँ भनेर राणा शासन भत्किएपछि त्यो राणा शासनलाई फिर्ता गर्न भरत म मुखबाट पनि त्यो सुनिन्थ्यो न तपाईँहरूले किन हटाउनु भयो भन्नुहोस् त उहिलाई यो देशमा चाहिँ नाकाबन्दीको विरुद्ध लड्दा तपाईँहरूलाई पछेन कि आज लिपुलेक लिम्पिया धुरा ल्याउँदा पछेन कि देशमा चाहिँ भत्किएका धरारादेखि लिएर पुर, पुनर्निर्माण गर्दा पछेन कि देशलाई विकासको गतिमा लग्दा पछेन कि नेपाली जनताको भावना अनुसार उहाँले काम गर्छु भनेर प्रतिबद्धता या प्रतिज्ञा गरेर अगाडि बढ्नु भएको थियो उहाँलाई काम गर्न नदिँदा चाहिँ तपाईँहरूलाई चाहिँ आज किन हटाउनु भयो भन्नुहोस् त उहाँ त गर्दै हुनुहुन्थ्यो सबै कुराहरू गरिरहनु भएको थियो तपाईँहरूले किन हटाउनु भयो किन यस्तो गर्नु भयो भन्नुहोस् त होइन उहाँले मात्रै चाहिँ यो चाहिँ यो गणतन्त्र ल्याउनु ल्याउनुभयो साँच्चै भन्ने हो नि त उहाँको लागि त गणतन्त्र आउँदै आउने कुरा थियो बैलगाडा चढेर सकिन्छ पुगिन्छ अमेरिका भन्ने उहाँ होइन जुन बेला नेपाली जनता गणतन्त्रको लागि लडिरहेको थिएँ अझ तपाईँलाई मैले इतिहास एउटा घटना बताइदिँदैछु जब चाहिँ ज्ञानेन्द्रले जब संसद विघटन गरे त्यसपछि चित्रलेखा यादव त उहाँ त उपसभामुख हुनुहुन्थ्यो हामीले रत्न पार्कमा हेर्नुहोस् रत्न पार्कमा हामीले खुला चाहिँ संसदको बैठक गऱ्यौँ सभा गऱ्यौँ त्यसपछि त्यहीँ हामीले जुलुस बैठक अफ भएपछि संसद अफ भएपछि अनि हामीले त्यहाँ जुलुस निकाल्यौँ त्यहाँ त्यति बेला के थियो भने अब खड्ग बसाज होली गणतन्त्रको पक्ष हुनुहुन्न भन्ने कुरा उहाँकै पार्टीहरूलाई र अरू जनतालाई पनि थाहा थियो हेर्नु तर त्यो सभामा उहाँ नि हुनुहुन्थ्यो त्यो जुलुसमा मैले के भने बोल्ने बेला सभा मेरो बोल्ने पालो बेलामा भने हामीसित पनि गणतन्त्र ल्याउनु पर्छ भनेर हामीसित भाका मिलाउने चोर मिलाउने अनि उता नारायणतिर पनि म केही कारण कारणले यता मिसिए पनि मेरो तन मन त त्यतै छ है प्रभु महाराज भनेर ने भन्ने नेताहरू पनि यही हामीभित्र छौँ छन् भनेर मैले भने उहाँको त मैले नाम लिएको थिएन हेर्नु मैले भनेकै उहाँलाई हो मैले त्यसै बरा केपी शर्मा ओली गणतन्त्रवादी नेता होइन त्यति बेला होइन अहिले अहिले पनि तपाईँ उहाँको क्रियाकलापले वास्तवमा गणतन्त्र सिद्ध्याउने बाटोतिर उहाँ गएकै कारणले न दरबारियाहरूले उहाँमाथि भरोसा गरे नै के कारणले गणतन्त्र सिद्धिन लाग्यो आज सिद्धियो त उहाँले चाल्यो कदमले सिद्धि सक्नु भएन उहाँको मकसद के थियो त होइन उहाँको मसक तपाईँ चाहियो मसक कतामा चाहिँ नि त्यो पटक पटक संसद विघटन गरिसकेपछि राजतन्त्र फर्काउन चाहनेहरू गणतन्त्र सिद्ध्याउन चाहनेहरू कति ठुला ठुला जुलुस निकालिरहेको थिए कति तपाईँले देख्नुभयो आऊ देश बजाऊ देशभरि नै त्यही थियो जब ओलीजीले सतहत्तर साल पुष पाँच गते संसद भत्काउनु भयो त्यो भत्काउने बेला पनि त्यो संसदको सभामुखले थाहा नपाउने संसद भत्काउने बेला विघटन गर्ने बेला आफ्नो पार्टीले थाहा नपाउने प्रतिपक्षलाई पनि थाहा नहुने ल भन्नुहोस् अब चाहिँ त्यसरी भत्काइसकेपछि द त्यो चाहिँ अब गणतन्त्र सिद्ध्याउनु पर्छ राजतन्त्र ल्याउनु पर्छ नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ हिन्दू राज्य चलाउन हिन्दू सम्राट चाहिन्छ भनेर चिच्याउनेहरूले कसरी ढुक्क भएर ओलीमाथि आशा भरोसा गरेर ती जुलुस बन्द गरे ओलीजीले विघटन गर्यो संसद पुनस्थापना हुनुपर्छ भन्ने ठाउँमा हुन हुन्न यो प्रधानमन्त्रीको अधिकार हो भनेर तिनै पुनरुत्थानवादीहरू घोर दक्षिणपन्थीहरू होइन अनि कमल थापाले त कतिचोटि उहाँको समर्थनै गर्नु भने नामै खोलेर हो भनेपछि त कुरा त बुझियो नि बेसार भए चिनिरहेपछि त्यसलाई कोट्याइरहनु पर्छ र त उहाँको गन्तव्य कति थियो चाहिँ खड्ग प्रसाद ओलीजीको कता थियो र दरबारियाहरू चाहिँ टुप्पीदेखि पैदलासम्मको बल लिएर आशा भरोसा ओलीजीले चाहिँ गणतन्त्र हुन्छ ओलीजीले नेपाललाई हिन्दू राज्य हुन्छ ओलीजीले नेपालमा चाहिँ हिन्दू धर्म चाहिँ ल्याइदिनु हुन्छ उहाँ पशुपतिको पूजातिर लागेको त देख्नु होला नि त राम मन्दिर बनाउनु पनि दौडा हो oh, तपाईँको चाहिँ धानको छाँड त परालबाट बुझिन्छ नि धानै चाहिँ गेडे हेर्नु पऱ्यो तपाईँ परालो हेऱ्यो नि त यसको कस्तो हो त्यही त्यसो भए तपाईँ चाहिँ नि हामीले आफूले तपाईँ चाहिँ समर्थन गरेको आफूले चाहिँ सहयोग गरेको त्यो त्यो सरकार त चाहिँ भत्काउनुको लागि हिँड्नु पर्थ्यो बाध्यता हो नि त त्यही मैले अघि भने के तपाईँहरू कम्युनिस्ट हो पनि भन्नुहुन्छ वामपन्थी पनि भन्नुहुन्छ वामपन्थी यत्रो जनमत पाएर वामपन्थीको सरकार भएको बेला तपाईँहरू खुसी हुनुभएको थियो समर्थन गर्नुभयो दुनियाँ दिवना भएको थियो तर अहिले आएर चाहिँ कङ्ग्रेसलाई तपाईँहरूले साथ दिनुपर्दा यो बाध्यता बाध्यकारी एउटा परिस्थिति हो कि बाध्यात्मक परिस्थितिको यो तपाईँहरू गठबन्धन हो कि तपाईँ पनि प्रचण्डकै कार्यकर्ता हुन जानुभयो बाध्यता हो कुनै बेला प्रचण्ड मेरो कार्यकर्ता हुनुहुन्थ्यो तर अहिले तपाईँलाई आरोप छ नि त तपाईँ त प्रचण्डको पछि पो दौड जे भने त्यही कार्यकर्ता केसी हो सब खेती हामी चाहिँ सहकारी सहकार्यको चाहिँ विषय नबुझ्नेले एकातिर त्यो सहकारी भनेको के हो भनेर नबुझ्नेले गरेको चाहिँ बगवास हो अर्कोतिर यो सहकारीबाट होइन यो यो सहकारीबाट चाहिँ ओलीको प्रतिगमन चकमाचुर भएपछि निराश भएकाहरूले चाहिँ गाएको चाहिँ ओली हो त्यो लोलो भन्छ त्यो गीतकै गीत, गीत। रोआवासी हो त्यो त्यस कारणले अब सहकार्य त हामीले काङ्ग्रेससँग त पटक पटक गरेका छौँ नि मधेसवादी पार्टीसँग त्रिसठी सालमा होइन त्यति मतभेद भए पनि हामीले सहकार्य गरेका छौँ नि त्यही सीमालाई चाहिँ नि होइन भारतले मिचेको सीमालाई हामीले नक्सामा ल्याउने बेला संसदभित्र सबै पार्टीहरू तपाईँ यो देशको राम्रै चिने जानेको नेपाली जनताले भरोसा गरेको एउटा विश्वसनीय तपाईँ कम्युनिस्ट नेता हो धेरैले तपाईँको विचारलाई सुन्छन् एउटा तपाईँका विचारसँग आत्मसात हुनेहरू धेरै कार्यकर्ताहरू छन् खास गरी तपाईँको आइडियोलोजीसँग चाहिँ एउटा फलोअर गर्नेहरू नेपाली कम्युनिस्ट यो अहिलेको स्कुलिङमा मलाई यहाँ मनमा लागेको एउटा प्रश्न बडो मजाको प्रश्न मैले तपाईँलाई गर्न खोजिरहेको छु खास यो अहिले जुन परिस्थितिमा तपाईँहरू कम्युनिस्टहरूले चाहिँ कङ्ग्रेसलाई चाहिँ पिठ्यौमा बोकेर दौडेर हिँडिरहेको देख्दाखेरि कम्युनिस्ट भन्नेहरूलाई चाहिँ या कम्युनिस्टको म कार्यकर्ता हुँ भन्नेहरूलाई के लागिरहेको होला उहाँहरूले समीक्षा गर्ने विषय हो तर इभन इन्डिभिजुअली तपाईँ पर्सनल्ली तपाईँले चाहिँ यो अहिले जे गर्नुभयो तपाईँहरूले जसरी गठबन्धन बनाउनु भयो पाँच दलीय मोर्चा बनाएर अदालतमा पनि एक किसिमको प्रेसर क्रिएट गर्नुभयो भन्ने कुराहरू बाहिर आयो परमादेशबाट प्रधानमन्त्री तोक्ने कुरा जायज हो कि यो होइन संसदीय व्यवस्थामा यो बहुदलीय व्यवस्थामा चाहिँ हामी संसदबाट चुनिनुपर्ने प्रधानमन्त्री परमादेशले चुन चुनिदा पनि चित्रबहादुर केसी जतिको एउटा आइडियोलोजी बोकेको नेताले यसलाई ठिक हो भनेर भन्न मिल् मान्नुहुन्छ या के हो अदालतले गरेको फैसला ठिकै हो या के भन्नु छ यसमा रिजर्भेसन छ अदालतले त्यस्तो फैसला चाहिँ गर्ने भए त uh -huh. पचासको दशकमा पटक पटक संसद भत्किए त होइन एउटा दुइटा फैसला गरेर चाहिँ संसद पोहरा भन्न हुनुपर्छ तर किटानी साथ यति बेला संसदको बैठक डाक जब तपाईँको चाहिँ नि विधायिका चाहिँ फेल गराइन्छ चा। <laughs> जब कार्यकारणी जेपाई गर्छ त्यस राज्य राज्यको चाहिँ अब तिन मध्ये <laughs> तपाईँको चाहिँ विधायिकाको काम के हो कार्यकारणीकाको काम के का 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 हो विधायिकाले र कार्यकारणिकाले त कार्यकारणीले तपाईँको चाहिँ विधिको बाटो नहिनेपछि संविधानको बाटो नहिनेपछि होइन त्यो पद्धति सङ्गत किसिमले नहिँडेपछि त जानपर्ने बाध्यता त तपाईँको चाहिँ नि अदाल अदालतमै हो नि अब त्यो त्यो तपाईँले अब चाहिँ त्यो संविधानभित्र नभएको व्यवस्थालाई चाहिँ अब उल्लङ्घन गरेर त्यो चाहिँ त्यो पाँच दलले राखेको कुरालाई अदालतले पुरा गरे हो र बहत्तर सालको संविधानमा हामीले जे व्यवस्था गरेका थियौँ हामीले जे व्यवस्था गरेका थियौँ त्यो व्यवस्था अनुसार संविधानमा भएको व्यवस्थालाई सर्वोच्चले व्याख्या मात्रै गरिदियो तर सर्वोच्चमा राजनीतिकरण भयो तपाईँहरूको प्रभाव बढ्यो सेटिङ भयो पो भन्नु भन्नुभयो त एमालेहरूले होइन हा, हा, हरुवा गोरुको गरुको छेवाबानी भने हारेपछि त भन्ने नै त्यही हो नि के उपाय छ र ल भन्नु तर अदालतले प्रधानमन्त्री बनाइदिने हो र शपथ गराइ सप गराउनु पर्यो होइन बैठक बोलाउनु विप नलगाउनु कारवाही नगर्नु यो भन्न मिल्थ्यो कि मिल्थेन भन्ने हो व्यवस्थामा त्यो व्यवस्था छ कि छैन संविधानमा त्यो व्यवस्था तब नि जब संविधानका सबै धारा कुल्टेपछि mm -hmm. संसदभित्रको सबभन्दा ठुलो दल जुन छ त्यसैले अब सत्तरी एकहत्तर बहत्तरको त्यो सबै धारा पार गरिसकेपछि संसदभित्रको सबभन्दा ठुलो दलले mm -hmm. अविश्वास प्रस्ताव चाहिँ विश्वास मत लिन पर्दै पर्दैन मेरो आउन्न विश्वास मत त्यस कारणले लिन्न भनेको हो कि संसदले हो नि प्रधानमन्त्री जन्म हुन्छ शपथ खुवाउने र प्रधानमन्त्री घोषणा गर्नु त सर राष्ट्र प्रमुखले हो नि सर्वोच्च त भनिएको के हो भने संविधानको धारा छत्तरको उपधारा पाँचमा त्यो उम्मेदवार हुने मान्छे पनि स्वतन्त्र हुन्छ त्यो उम्मेदवार बनाएका त्यसलाई चाहिँ प्रधानमन्त्री बनाउन जानेहरू पनि त्यो पचहत्तर छहत्तर पाँच अन्तर्गत तिनी पनि स्वतन्त्र हुन्छ त्यो उम्मेदवारलाई पनि पार्टी होपि लाग्दैन त्यो मत दिनेहरूलाई पनि पार्टी होपी लाग्दैन त्यस्तो लाग्ने भए अहिलेसम्म ओलीजीले तपाईँ चाहिँ माधव पक्ष तिमीलाई सबलाई फाँड्नुहुन्थेन त्यो संविधान बनाएको त सुभाष चन्द्र नेवाङको नेतृत्वमा हो नि ओलीजी हुनुहुन्थेन त्यो फैसलाले या त्यो प्रमादेशले त माधव कुमार नेपालहरूलाई तपाईँहरूले बचाइ पनि हाल्नुभयो उहाँहरूका जो फ्लोर क्रस गर्नुभयो वा जसले देउबालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नुभयो ती सबैलाई कानुनले या सर्वोच्चले बचाइ पनि दियो उहाँहरूको राजनीतिक भविष्य पनि सुनिश्चित गरिदियो अर्कोतिर तपाईँहरूलाई जिताइ पनि होइन बजायो चाहिँ हातमा लड्डु तपाईँले उल्टो कुरा गर्नुभयो किन बजाएको भए त टोबाहरूलाई बचाउनु पर्ने नि सर्वोच्चले त्यो चाहिँ कर्णालीमा त फ्लोर क्रस गर्ने बर्गा ज्वालाहरूले बचाउनु पर्ने त्यसलाई त कारबाही भयो बचाउने भए त तब चाहिँ चार नम्बर परेछु कृष्ण थापालाई बचाउनु पर्ने सर्वोच्चले पार्टी सर्वोच्च होइन हामी त जाने भयौँ नि जब पार्टीमा लागिसकेपछि र पार्टीले त्यसलाई चाहिँ अब सांसद बनाइसकेपछि पार्टीको हुप जसले मान्दैन त्यो व्यक्ति त्यो पार्टीसितको नातो हुन्छ अनि तपाईँको चाहिँ पार्टीले चाहिँ सांसद बनाउने उसलाई त चाहिँ पार्टीको हुइप मान्न नपर्ने होइन म त मेरो आफ्नै जनमत छ म आफ्नो ताकतले जितेको हो चित्रबहादुरले जिता हो र मलाई त म उहाँहरूले बनायो र मेरो योगदान छ राष्ट्रिय छ भनेर भन्नुभयो भने त उहाँले त्यो भन्न त बन्नको चरो के भाषा के भाष्दैन त्यो भनेर हुन्छ चित्रबा तिनचोटि सांसद भयो नेपाली जनताले बागलको मतदाताले बनाएर भएको हो नि चित्रबा आफै भयो हो र चित्रबाहरूको खुबीले क्षमताले भाव र बाबुलुङ्गा जनताले भोट हालेर बनाएको हुनु बाबुलुङ्गा जनताले चित्रबाहरूको पार्टीले भन्यो नि चित्रबाहरूलाई भोट हालिदिया हो संसद बनाउनु बनाउनुपर्छ भनेर पार्टीले भनेर नि ती जनताले भोट हाल्यो त्यस्तो पाइन्छ सत्ता र शक्तिको लागि त अब कुर्चिया पर्ने त्यो भए त पार्टीले चाहिँ तपाईँले आफू विचार गर्नुहोस् तपाईँ अब अब अहिले पनि जति संसारमा संसदभित्र जति मान्छेहरू हुन्छन् तिनी पार्टीले तपाईँ चाहिँ नि टिकट दिएर पार्टीले आह्वान गरेर पार्टीले जनतालाई आह्वान गरेर पार्टीको नीति कार्यक्रम हेरेर जनताले छोडा हो यही प्रश्न म गर्छु क्या तपाईँलाई तपाईँहरूका सांसदले चाहिँ तपाईँहरूको निर्देशन नमाने भने कारबाही हुने अनि अर्काका सांसदले तपाईँहरूलाई सहयोग पर्ने अर्काका सांसदहरू गएर तपाईँहरूलाई चाहिँ सहयोग गर भने ती चाहिँ महान अनि तपाईँका सांसद चाहिँ गलत होइन यो गलत व्याख्या रुचि होइन जुन पार्टीका सांसदहरू हामीसित आएर आफ्नो पार्टीको प्रतिगमनलाई तपाईँको चाहिँ पराजित गरे त तपाईँको चाहिँ इमान्दार हुन् गद्दारो जनताल गत भनेर भनिसक्नुभयो केपीहरूले बारेमा फुकेर है देशै हुन् दक्षिण पन्थीहरूको मतियार भयो होइन तिनले त गलत गरे पार्टी संसदीय व्यवस्थामा आफ्नो पार्टीका चाहिँ सबैलाई सुरक्षित गर्नुपर्ने अर्काको घरमा गर चाहिँ आगो लगाएर अर्काको सांसद ल्याएर हुन्छ त्यो गलत गयो कि होइन नेकपाको हो भन्नुभयो उहाँले हिजो माओवादी र एमाले हुँदाखेरि नेकपा हो आज हामी एमाले हो त्यो नेपाली काङ्ग्रेस ए माओवादी र तपाईँको चाहिँ नि ने, नेकपा छुट्टा छुट्टै सर्वोत्रले बनाइसकेपछि उनीहरूलाई फेरि चाहिँ फकाएर किनिरहेको त आफ्नो क्याम्पमा किन लगाएको तिम्रो त माओवादी भइसक्यौ अब तिमीहरूसँग छुवाछु चल्दैन भनेर उनीहरूलाई ऊ त्यो पटनतिर पठाइनु नि त ऊ उहाँहरू जान चाहनु भएन नि त उहाँहरू त त प्रचण्ड गलत हो हामी त यतै बस्छौँ भनेर भन्नु किन लहेट्नु हो त त्यहाँबाट अनि ठोपाहरू निर्वाचन आएको गएर आफूलाई सांसद बनाएको आफूलाई मन्त्री बनाएको पार्टी यो पार्टीलाई खारेज गर्नु पऱ्यो भने उहाँहरू पुगे होइन त्यसपछि त्यही भनेका मान्छेहरू फेरि सर्व गएर हामी त्यही पार्टीका सदर गर्नु पऱ्यो भनेदुर संसदीय व्यवस्थाभित्र तपाईँको चाहिँ पहिला चाहिँ बिहारमा हुन्थ्यो यस्तो हाम्रो छिमेकीको बिहारमा हुन्थ्यो अहिले पनि कतिपय पिछडिएका देशहरूमा यस्तो हुन्छ जसले राजनीतिलाई तपाईँको चाहिँ पद प्रतिष्ठा र पैसाको लागि चाहिँ त्यहाँ मरिहत्ती गर्छ उनीहरू गरिदिए यो टोपबादहरू विचारबाट स्खलित भयो होइन टोप बादर मात्रै होइन संसदभित्र अहिले सातवटै प्रदेशमा मन्त्रीहरूको व्यापार देख्नु आएन दौडा दौडा सांसदहरूको व्यापार देख्नु आएन ओलीभित्र लुकाइदिएको रे देख्नु भएन मुख्यमन्त्रीले तपाईँको चाहिँ नि आफ्नै घर गएर प्रदेश परखुली गएर शपथ गएको चाहिँ ऊ चाहिँ प्रभा त्यो चाहिँ प्रदेश प्रमुखलाई चाहिँ त्यो क्वार्टर किन बनाइदियो उहाँको अफिस किन चाहियो कुनै मुख्यमन्त्रीलाई मुख्यमन्त्रीको क्वाटरमा गएर त्यो चाहिँ प्रदेश प्रमुखले शपथ खुवाएको राष्ट्र प्रमुखले त्यसो सफल शपथ खुवाएको त्यो के हो भने त म चाहिँ राजनीति पतनको पराकाष्ठ हो राजनीतिमा तपाईँको चाहिँ यसकाल जो नेपालमा पछिल्लो समय देखिएको यो घटनाक्रम संसद विघटन या पछिल्लो समय जुन हामीले आठ नौ महिना यताबाट देख्यौँ चित्रबहादुर केसी सिजु राजनीतिक घटनाक्रम उत्थल पुथल यता र उता अहिले पनि त्यो श्रृङ्खला चालु छ हिजो अस्तिको कुरा मात्रै आज पत्रकार सम्मेलन मार्फत पत पनि विमला ओली के के भन्दै हुनुहुन्थ्यो मलाई किडन्याप भयो या मलाई बन्धक बनाइयो भन्ने सवालमा पनि उहाँले आफ्ना अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो पछिल्लो चार छ महिना या नौ महिना यताको यो राजनीतिक घटनाक्रमलाई नजिकबाट तपाईँले हेरिरहँदा नेपालको राजनीतिक दल र नेपालका नेताहरूको राजनीतिक आचरण र राजनीतिक सिद्धान्तबाट स्खलित भएर उहाँहरू विचारभन्दा पनि पद र प्रतिष्ठा कुर्चीको खेलमा बढी लागेको हो oh. हो रियालिटी हो यो होइन पचासको दसौँमा पनि त्यही थियो नि कालमा नि तपाईँ चाहिँ ती प एउटा पञ्चलाई मन्त्री बनाउनु पऱ्यो जिताउनु पऱ्यो भने लर चाहिँ ठुलै घरको चाहिँ बारदलिया लर त्यहीँ कोपर हप्ता आउँ कोपरा कोपर दिसा पिसाब गरेर त्यता पनि देखाएको छ यो यही यो दलीय व्यवस्था भनेर भन्छन् नि निर्दलीय व्यवस्थामा पनि सूर्यवारको र चाहिँ नि लोकेन्द्रको कृष्ण कस्तो थियो <laughs> त्यहाँ मान्छे किन्ने खरिद गर्ने <laughs> त्यस्तो थियो त्यस कारणले जुन देशमा राजनीति गर्नेहरूले <laughs> निष्ठाको राजनीति गर्दैनन् राष्ट्र र जनताको लागि राजनीति गर्दैनन् राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्दैनन् उनीहरूको सांस्कृतिक स्खलन हो यो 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 जुन घटनाक्रम मैले भने यसको पछाडिको कारण के हो खास यो राजनीति नबुझिएको हो कि नेपालमा राजनीतिबाट अब यो वितृष्णा मरेको हो कि नेपालमा राजनीतिक संस्कार नै नभए हो कि यो खास यो पद प्रतिष्ठामा चाहिँ यो यस्तै हो यो राजनीति भन्ने चाहिँ अहिलेको जुन यो सिनियारीले देखिरहँदा के देख्नुहुन्छ यो संसदीय राजनीतिमा यही हो पश्चिमा पश्चिमातिर चाहिँ कतिपय देशमा जुन देशमा अलि लामो भयो नि संसदीय अभ्यास होइन त्यहाँ जनता पनि सचेत भए होइन त्यस खालको गलत चरित्र भएका त्यस खालका अवसरवादीहरू त्यस खालका पद र चाहिँ प्रतिष्ठाको लागि मरिहत्ते गर्ने त्यस्तालाई जनताले चाहिँ बारम्बार लाइसेन्स पनि दिन्नन् उनीहरूलाई घोगरी ठ्याँक लाउँछन् हेर्नुहोस् त्यस हाम्रो जस्तो पिछडिएको समाज भन्नु पिछडिएको समाजमा तपाईँको चाहिँ के भने त्यही त्यही पिछडिएको समाजबाट उनीहरू आउने हुन् होइन उनीहरू आएपछि तपाईँको चाहिँ नि मौका परेको बेला चाहिँ पद र पद दिाको लागि जुनसुकै चाहिँ क्रियाकलाप गर्न पनि बाँकी राख्यो अहिलेको घटनाक्रमले त यो व्यवस्थाको दोष जस्तो पो देखिन्छ यो व्यवस्थामा जुन यो खेलाची देखियो या खेल देखियो यो हेर्दाखेरि अब राजनीतिक दलहरूको सुझबुझ कम भयो कि राजनीतिक दलहरूमा विचारको स्खलित हो कि व्यवस्थाको दोष हो व्यवस्था गर्ने एक प्रकारले चाहिँ खोट हो यो संसदीय व्यवस्थामा संसदीय प्रणालीमा यस खालका छक्कान्जा यस खालको छल कपड यस खालको ट्याक्की गर्ने र सत्तामा जाने र पैसा जम्मा गर्ने हेर्नु पैसा जम्मा गरेर फेरि रहेर पैसा तपाईँहरूले भने संसारकै उत्कृष्ट व्यवस्था भनेको यसैबाट तपाईँको चाहिँ जीवन गुजारा गरेकाले यही संसदीय व्यवस्थाबाट सांसद भएका मन्त्री भएकाहरू यहाँ आउने बेला चप्पल पड्काउँदै हिँड्नेहरू दुई चारचोटि सांसद <laughs> र दुई चारचोटि मन्त्री भएपछि उनीहरूको आफ्नो बास यहीँ छ आफ्नो महल यहीँ छ त्यो तपाईँ चाहिँ टेम्पोमा सार्वजनिक बसमा सँगै हामीसित हिँडेकाहरू त अहिले त हाम्रो भेटै हुन्न ए त्यसो भए हुनाले यो वास्तवमा यो संसदीय व्यवस्थामा तपाईँ चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है त्यस कारणले योभन्दा पनि राम्रो व्यवस्था छ संसारमा भनेर हामीले भनेको कुरा त्यो हो अब अहिले यसको विकल्प पनि छैन यसलाई खत्तम पाएर हामी पछाडि जान नि सक्दैनौँ यसलाई अहिले त म चाहिँ प्रार्टी भोग गरेर यसबाट योभन्दा राम्रो चाहिँ यो यो अहिलेको व्यवस्थामा शासकीय स्वरूपमा प्रब्लम हो कि इलेक्टेड यो हामी जुन सिस्टम बनाएका छौँ निर्वाचन प्रणालीमा चाहिँ दोष हो के हो होइन संसदीय व्यवस्थाको समग्र संसदीय व्यवस्थाको यो प्रतिक्रियावादी व्यवस्था हो यो अल्पसङ्ख्यक टाँठा बाठाले बहुसङ्ख्यक जनताहरूको बुद्धि भुटेर सत्तामा आएर सत्ताको रसास्वासन गर्ने व्यवस्था हो त्यस कारणले यो संसारबाटै धेरै बदनाम भइसकेको छ नि जुन देशका जनतामा चेतनाको स्तर उठेको छ होइन पाइलै पछि उसले गर्ने गल्ती कमजोरी आफूले चुनेका चाहिँ सांसद मन्त्रीहरूले गर्ने गल्ती कमजोरीमा जनताले तुरुन्त तुरुन्तै हिसाबले त ल्याएको अब कसलाई दोष दिनु र ल्याएको हामीले होइन पारिवारिक शासनमा त तपाईँ चाहिँ नि यति गरेर तपाईँले पाउनुहुन्न बुढा गयो बुढी मन्त्री होइन श्रीमान गयो श्रीमान मन्त्री भयो तपाईँ कति जोली छन् भन्छन् नि संसदमा श्रीमान श्रीमा त्यहाँ संसदीय व्यवस्थाको तपाईँको चाहिँ नि यो चरित्रै पनि हो यही यही संसदीय व्यवस्थामा पनि कतिपय ठाउँमा त्यो सांसद हुने मन्त्री हुनेको अलिकति चाहिँ नि इज्जत हुन्छ अलिकति सांस्कृतिक स्तर माथि उठेको हुन्छ उनीहरूलाई चाहिँ नि जनताप्रतिको चि चिन्ता हुन्छ राष्ट्रप्रतिको चिन्ता यो व्यवस्था फेरि साध्य मात्रै यो साधन होइन पनि भन्छन् फेरि हेर्नुहोस् त हँ व्यवस्था भनेको त साध्य मात्रै हो यो त साधन होइन नि त यसले चलाउने होइन पो भन्छन् त हामी व्यवस्थालाई दोष दिन मिल्छ र भने कि किन मिल्छ भन्नुहुन्छ भने तपाईँले अब एउटा चुनावको अवधि सकियो भने तपाईँ भोट माग्न जाँदाखेरि तपाईँ चाहिँ कसरी माग्नुहुन्छ त्यहाँ भोट तपाईँले आदर्शका सिद्धान्तका नीतिका नैतिकताका कुरा गरेर तपाईँले भोट पाउनुहुन्छ पाउनुहुन्छ अहिले जतिसुकै उफ्रे पनि जब चुनाव आउँछ त्यहाँ जसले तपाईँको चाहिने पैसा लगेर तपाईँ फिनार्न सक्छ झुटको खेती गर्न सक्छ अहिले पनि त म चाहिँ फेरि लाइसेन्स लिएर त तिनै आउँछन् नि त्यसो हुनाले फेरि चुनावमा जाँदाखेरि चाहिँ पैसाको खोलो नबगाइकन नयाँ नौ? मानिसहरूमा टेक्न पाइन्न अथवा प्रदेशको चाहिँ सहरमा टेक्न पाइन्न भनेरै त्यहाँ आएको बेलामा पैसा जम्मा गर्ने हुन्छ त्यस उनीहरूले सत्तामा शक्ति गएकाहरूलाई ठेउदार चाहिन्छ भूमाफियाहरू चाहिन्छ चा। भूमा चाहिन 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 चा। मेडिकल माफियाहरू चाहिन्छ चाहिन चा। शैक्षिक माफियाहरू खै अहिले तपाईँहरूकै यो गठबन्धनले शिक्षा मन्त्री के अरे स्वास्थ्य राज्य मन्त्री बनायो उमेश श्रेष्ठलाई हो त त्यो त यो नयाँ कुरा हो र यो तपाईँहरूलाई साथ दिनुभएको मान्छे देउबाजीलाई प्रधानमन्त्री बनाउनु भयो देउबाजीले बनाइदिनु भयो होइन त्यसको विरोध त आइसक्यो यो त तपाईँको चाहिँ नि अब उहाँहरूलाई पनि त समस्या छ चुनाव आउँछ सहायता लिनु पर्यो महादेशन गर्नुपर्छ छन्द लिनु पऱ्यो मैले भने नि तपाईँ होइन मैले भने नि त तपाईँको छैन नि महाकाली सन्धि हुँदा त म चाहिँ नि अब पञ्चीहरूलाई नि त साथ दिन राष्ट्रिय जनमोर्चाले mm -hmm. उसलाई किर्तिनिधि विष्टलाई जुलुस लिएर हिँडेँ होइन हामीले खन्थे mm -hmm. कतिले त्यही पञ्चायती व्यवस्थाका विरुद्धमा तपाईँहरू जेल जानुभयो पटक पटक तपाईँहरूको चाहिँ सम्पत्ति चाहिँ अब रोक्का भयो होइन कति भूमिगत गर्नु पऱ्यो अहिले फेरि आए तिनै पञ्ची चाहियो तपाईँहरूलाई पनि त भन्यो नि त मान्छेले भन्नेलाई त पाइयो नि किन किन साथ लियौँ हामीले कमसेकम महाकाली सन्धि राष्ट्रघाती सन्धि थियो त्यसको विरुद्धमा चाहिँ पञ्चेहरू नि आए ल हिँड त्यो विरुद्धमा हामीले सहकार्य गऱ्यौँ अहिले जोसँग हाम्रो सहकार्य भएको छ हाम्रो नीति सिद्धान्त विचार व्यवहार सबै मिलेर हो र <laughs> कुन कुरा मिल्यो भने ओलीजीले गरेको प्रतिगमनको विरुद्धमा कुरा मिल्यो ओलीले प्रतिगमन नगरेको भए साथो रहन्थ्यो होइन त्यसो भए ओलीले यदि संसद विघटन नगरेको भए ओलीका ओलीकै साथ जान्थ्यौँ नि हामी त पुष पाँच गते जब चाहिँ ओली संसद विघटन गर्नुभयो त्यसै दिन राष्ट्रिय जनमोर्चाले उहाँलाई दिएको समर्थन फिर्ता गर्यो र अर्को दिन यो ओलीको यो प्रतिगमन यही मात्रै रोकिन्न यो अझ अगाडि बढ्दै जान्छ यसलाई चाहिँ पराजित गर्नको लागि यो प्रतिगमनका विरोधमा आउने सबै राजनीतिक पार्टीहरू दलहरू नेताहरू अब नागरिक समाज आउनु स शा, सहकारी गरौँ यो त यहीँ मात्रै अडिन् त यो त अझ अघि जान्थ्यो हो भनेपछि पाँच दलका साथीहरू चाहिँ एउटा कार्यक्रममा का आउनुभयो उहाँहरू आउनु हामीले <laughs> केन्द्रीय रूपमै गरौँ सहकारी उहाँहरू oh. बेलैमा आएको भए त त्यति असारसम्म पनि जान्थेन सहकारी उचाइ प्रतिगमन हेर्नु चैत वैशाखै त्यसलाई ठेगान लाउँथ्यौँ हामीले उहाँ दोस्रो पटक संसद खाने मौका पाउनुहुन्थेन उहाँले हेर्नु उहाँहरूले चाहिँ अब यतिकै होला भन्ने हो के भयो स्थानीय रूपमा सहकारी भयो पाँच दलसित राष्ट्रिय जनमोर्चाको केन्द्रमा त उहाँहरू सह भएन नि जब दोस्रो पटक पनि तपाईँ चाहिँ संसद ओलीजीले भत्काउनु भयो होइन राष्ट्र प्रमुख त्यसरी यहाँ सामेल हुनुभयो अनि हँ भाइ अब अब चाहिँ लोकतन्त्र गणतन्त्र यो यो चाहिँ सिद्धिन्छ भन्ने भएपछि केन्द्रीय रूपमै हाम्रो सहकारी अब दुईवटा प्रश्न म यहाँनिर यो व्यवस्थासँग जोडिएको र खास गरी निवर्तमान बन्नुभएको ओलीजीले गरेको तपाईँले चिनेको ओली त राम्रै व्यक्ति हो तपाईँले बेला बखतमा प्रशंसा पनि गर्नुभयो उहाँकै क्याबिनेटमा तपाईँ उपप्रधान पनि रहनुभयो विगत इतिहास मलाई अलिकति स्मरण मात्रै गराएँ मैले अहिलेको अवस्थामा यदि साँच्चीकै कम्युनिस्टको यत्रो म्यान्डेट थियो भने ओलीले के गर्नु पर्थ्यो कहाँनिर ओली चुक्नु भयो तपाईँले बुझ्यो के कहाँनिर के, के नगरेको भए ओली अझ सफल हुन्थ्यो जस्तो आज तपाईँहरूले असफल भयो ओली प्रतिगमन भयो ओलीलाई हामीले उखालेर फ्याल्यौँ भनेर जसरी भन्दै हुनुहुन्छ ओलीले यो नगरेको भए ओली सफल हुन्थ्यो भन्ने कहिनीहरू देख्नु भएको थियो तपाईँले त्यो नै सबभन्दा ठुलो कुरा त तपाईँ चाहिँ उहाँहरूले जुन तत्कालीन माओवादी र एमालेको बिचमा तपाईँ चाहिँ पार्टी एकता भयो नि त्यो पार्टी एकतै थिएन त्यो त्यो सैद्धान्तिक छलफल पनि भएको थिएन राजनैतिक छलफल पनि भएको थिएन विशुद्ध होलीजी र तपाईँको चाहिँ नि प्रचण्डजीको बिचमा भएको थियो छलफल सहमति आदि आदि त म प्रधानमन्त्री खाने अध्यक्ष दुइटै हुने उहाँ दुइटैकै मात्रै भएको थियो छलफल अरू बाँकी एमाले भित्र पनि माओवादी केन्द्रभित्रका पनि कहीँ हजारौँ नेता चाहिँ तिन वर्ष कार्यकर्ताहरू त फाजिलमा परेका कर्मचारी जस्तो भएर बसिरहेको न उनीहरूलाई कार्यक्षेत्र बाँडियो न चाहिँ एउटा चाहिँ काम दियो न जनपरिचालन भयो त्यसो भए हुनाले उहाँहरूले पार्टी एकता गरेकोमा चुनावी तालमेल गरेकोमा हामी पनि त मिसिया थियौँ नि चुनावी तालमेल भयो त उहाँहरूसित उहाँहरूले कमसेकम चाहिँ गर्न सकिने काम गरेनन् भन्ने मात्रै हो हामी त समाजवाद ल्याइदिएनन् साम्यवाद ल्याइदिनु यहाँहरूको हात हात आउने कुरा त भएन त्यो त होइन अब उहाँहरू कम्युनिस्ट हो कि होइन त्यो पनि तपाईँहरूलाई भन्दै आएको छौँ हामीले त्यहाँ उहाँहरूले गर्न सक्ने कुरा के थियो भने कमसेकम कृषिमा केही सुधार हुन सक्छ कृषि कारखाना कृषि कृषि मल कारखाना खोल्न सक्थ्यो र तपाईँको चाहिँ कमसेकम शिक्षामा स्वास्थ्यमा गोविन्द डाक्टर गोविन्दको सम्म त्यो माग चाहिँ उहाँहरूले टेर पुछारै लाउनुभयो उहाँहरूलाई त तपाईँको चाहिँ नि पहिले त्यो सहकारी हुनुभन्दा पहिले जो जो तपाईँको चाहिँ नि अब ठेकदारहरू थिए भूमाफियाहरू थिए मेडिकल माफियाहरू माफिया। संसदबाटै पास गराएन बा उहाँहरूका तपाईँ कार्यकर्ता का तिनी पो भयो त भूमिहीन किसानलाई तपाईँको चाहिँ नि अब यही यही तपाईँको चाहिँ प्रतिक्रिया व्यवस्थाभित्र पनि तपाईँको चाहिँ उमी किसानलाई तपाईँको चाहिँ नि एउटा कृषिको क्षेत्रमा त्यस खालको सुधारको कार्यक्रम त आउँथ्यो नि के गरेको भए सफल भन्ने उहाँ चुकेको नि कमसेकम त्यत्रो बहुमत भएको बेलामा तपाईँको चाहिँ नि अब कृषिको क्षेत्रमा शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा एकै दिन गएन कति पैँसठीवटा कतिको चाहिँ अस्पतालको उद्घाटन गर्नेले यहीँ काठमाडौँभित्रका सरकारी अस्पतालको गति के रह्यो उहाँहरूले तपाईँको चाहिँ पुरै काया पलट गर्नु भएन भन्ने हाम्रो माग होइन जति सुधारको काम गर्न सक्नुहुन्थ्यो त्यो पनि गर्न सक्नु भएन उहाँ त केमा लाग्नुभयो भने तपाईँको चाहिँ नि पार्टीभित्रकै झगडाले चाहिँ समय सकियो गुटगत स्वार्थले हेर्नु जस्तो मलाई यहाँनिर अझ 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 बुझ्ने गरेर मैले एउटा पोइन्टमा मात्रै खोजेँ केसी छु त्यसपछि म अर्को पोइन्टमा जान्छु अहिले पनि यदि यत्रो जनमत थियो पार्टीभित्रको किचलो मिलाइदिएको भए उहाँले अध्यक्षबाट या राजीनामा दिएर हुन्छ प्रधानमन्त्रीबाट राजीनामा दिएको भए या यसरी अगाडि वान वे रूपमा चाहिँ अब दम्ब या एक किसिमको उहाँमा चाहिँ अहमता एक किसिमको जुन तपाईँहरूले भन्नुभएको छ पेलेर जाने रणनीतिमा जसरी उहाँ पुग्नुभयो यो नगरेको भए उहाँको यो सत्ता बस्थ्यो आज यत्रो बहुमत पाएको पार्टी भनौ न सडकमा पुर्याइदिनु पर्ने परिस्थिति आयो यसको दोषी त अब उहाँहरूभित्र को को हो भन्ने कुरा त उहाँहरूका कार्यकर्ता या भोलि जनमत या जनताले त्यो हेर्लान् तर समग्रमा छोटोमा हेर्ने हो भने ओली चाहिँ यो सत्ता बचाउने खेलमा र जनताको अभिमतलाई आत्मसात गर्ने सवालमा कहाँनिर चुक्नु भयो भन्ने विषय आयो सबभन्दा ठुलो कुरा तपाईँले उहाँले मलाई पार्टीले <laughs> नेकपाले नै ने मलाई अध्यक्ष बनाएको भन्ने कुरा उहाँले बिर्सनुभयो नेकपाले नै ने मलाई चाहिँ प्रधानमन्त्री बनाएको भन्ने कुरो उहाँले आर्मी भन्न थाल्नु हो त था, तपाईँको चाहिँ नि संसदीय व्यवस्थामा <laughs> अहिले अलिखेर मिटिङ छ मेरो भन्नु न अब मिटिङ छ मेरो एक दुई समय चाहिँ केही ढेला होला है मलाई आलोचना नगर्नु होला भनेर आएको छु म <laughs> अहिले हिँड्नु <नी> बेला <laughs> होइन <है ना? laughs> त्यसो भएर पार्टी प्रणालीमा त तपाईँको चाहिने पार्टीभन्दा ठुलो माथि त व्यक्ति हुन्न नि उहाँले देख्नुभयो तपाईँ चाहिँ नि अब पार्टीका बैठकहरूमा बोलाउँदाखेरि उहाँ कहिले सजिलैहरू जानुभयो त्यो पार्टीको बैठकमा गइसकेपछि आफूले जित्ने जस्तो जा भए जाने त्यसरी पार्टी चल्छ चल। हामी हामीभन्दा लामो समयदेखि चाहिँ उहाँले भन्दा पहिलेदेखि पार्टी चलाएर आएको मान्छे म त्यसो हुनाले सबभन्दा पहिले उहाँले के बिर्सनु भयो भने मलाई प्रधानमन्त्री पार्टीले बनाएको मलाई पार्टी अध्यक्ष पार्टीले बनाएको त्यसो उनीहरूले बजेट ल्याउँदा नीति कार्यक्रम ल्याउँदाखेरि पार्टीभित्र छलफल हुनुपर्छ बहस हुनुपर्छ यदि पार्टीले मलाई चाहिँ अध्यक्ष नभई प्रधानमन्त्री नभई त हट्नुपर्छ तैँले सकिनुहोस् भन्यो भने चाहिँ हट्नुपर्छ म त पार्टीको माथतको प्रधानमन्त्री भए पनि पार्टी अध्यक्ष भए पनि उहाँले त्यो विवाद नमिलाउनु र आफूले चाहिँ एकलौटी ढङ्गबाट चल्नु मूर्खता थियो एकलौटी नि अझ भयो कतिपय संवैधानिक निकायहरू पनि नी सर्वोच्चमा ऊ चाहिँ प्रधानमन्त्री कार्यालयमा ल्याए पारेको देख्नु भएन सम्पत्ति शुद्धिकरण तिनको के काम भयो त अब चाहिँ त्यसो भएको हुनाले उहाँले आवश्यक परेर पार्टीले छोड भने त छोड्नु पऱ्यो नि त Okay. Okay. पार्टी अन्तर्गत पार्टीको अनुशासनमा जानु भएन अब भन्नुहोस् पार्टीको अनुशासनको कुरा गरिरहँदा लामो समयदेखि तपाईँ चिन्ने र तपाईँले पनि कैयौँ पटक चाहिँ सहकार्य गरेको व्यक्ति या पात्र माधव कुमार नेपालले आज दलीय व्यवस्थामा गरेको क्रियाकलाप या उहाँ जुन लाइनमा हिँड्दै हुनुहुन्छ उहाँ सही हो या गलत हो सही हो कसरी कसरी सही हो भने उहाँले गरेको चाहिँ निर्णय उहाँले त्यो अठोट नगरेको भए होलीजीले र चाहिँ प्रतिगमनले घुँडा टेक्दै टेक्थे उहाँ मान्यता हो त्यसो भए माधव नेपाल होइन अरू अरू चाहिँ भूमिका चाहिएन उहाँले अहिले जो तपाईँ चाहिँ नि अब यो प्रतिगमनलाई पराजित गर्नलाई उहाँले जुन निर्णायक भूमिका खेल्नुभयो उहाँको वा, ठुलो ऐतिहासिक दलीय व्यवस्था उहाँले गरेको निर्णयलाई गद्दारे भन्न मिल्छ मिल्दैन मिल्दै मिल्दैन किन भन्नुभयो त ओलीले ओलीजीले के भन्नुहुन्छ त्यस्ता कुरा सोध्ने मलाई उहाँले त जे पनि भन्नुहुन्छ बाल्टारबाट चाहिँ सत्ताबाट निस्केको तपाईँले देख्नु भएन तपाईँ पनि होइन किन पर्छ साजी कति बाल निस्कनु भयो त्यहाँबाट शेरबहादुर चोट निक्लनु भयो गिर्जाको चोट निस्कनु भयो प्रधानमन्त्रीबाट बाल्लो टारबाट त्यस्तै रुँदै रुहावासी गर्दै अझ भन्नु घर कौसिया घर कोही उयो उहाँको सकल त देखिहालिदियो नि नेपाल जिन्दा अगाडि उहाँले परिचय त दिनुभयो नि त्यसो गर्न पाइन्छ सत्ताबाट हट्नु परेको त्यो पीडा त्यो छटपटावट त्यो डाहा त्यो आफ्ना साथीहरूलाई चाहिँ भट्टे श्राप गरेर अब हाम्रै बारेमा के भन्नुभयो अहिले पटक पटक चाहिँ मन्त्री खा उपसभामुख खा भन्न मानेन शेरवासँग मिलेर त्यो दुर्गालाई मन्त्री बनाउनु त्यो प्रधानमन्त्री मुख त्यस्तो जे पाइबी रतौली खेल्ने हो उहाँले पटक पटक हाम्रो चाहिँ सरकारमा आयो भन्ने कुरो उहाँले बिर्सेर उहाँको के भयो भन्दाखेरि बोलीको सही पनि भएन होइन अब के बोल्ने हो भन्ने मतलब पनि भएन मुखले जे पनि भन्ने अब त्यस्तो महत्त्वपूर्ण ठाउँ भयो आफूले बोल्ने र मान्छेलाई चाहिँ हँसाउँदैमा देश र सत्ता नटिक्दो रहेछ है कहाँ टिक्यो त टिक्दैन नि त्यो त्यो त जनतालाई झुक्याउ न तपाईँले नक्कली कुरा गर्ने जे पाए सुरुमा उहाँले बोलेको कुरा के के पुरा भयो पानी जहाज रेल घर घरमा पाइपलाइन पाइप त्यो नसकिने कुरा त्यो त दीर्घकालीन रूपमा होला एक दिन जुन कुरा सकिन्छ त्यही कुरा हो नि गर्ने त अहिले अहिले मलाई खुसी भयो भने तपाईँले चाहिँ चाहिँ okay. उहाँ पार्टी अफिसमा मैले हेलिकप्टरमा पठाएँ भनेर तपाईँले अहिले मलाई भनेर हुन्छ त्यो नहुने कुरा गर्नुभयो भने <laughs> कहिले पहिला उहाँले त्यही गर्नुभयो अब अब रेल ल्याउनु भयो होइन तर उहाँकै कार्यकालभरि एउटा रेल त्यहाँ तराईमा तपाईँ कात्रो बोकेर चाहिँ बसिरह्यो अहिले नि उभिरह्यो त्यस कारणले उहाँले जे पनि भन्ने त्यो आफूले बोलेको कुरा पुरा गर्नु पर्छ कि पर्दैन <laughs> त्यस उनीहरूले आफूले गर्न नसक्ने जुन बगवास हो त्यो बगवासले उहाँलाई चाहिँ पानी भन्न पत पत्यालो बनाइदियो <laughs> माधव कुमार नेपाल अहिले के रणनीतिमा हुनुहुन्छ कहाँ जाँदै हुनुहुन्छ उहाँ उहाँको वा, मिसन के हो के बुझ्नु भएको छ तपाईँ होइन <laughs> <laughs> उहाँको सबभन्दा ठुलो कुरो त प्रतिगमनलाई पराजित गर्नुपर्छ भन्ने उहाँले हिम्मत हो हिम्मत गर्नुभयो त्यो चाहिँ उहाँ सफल हुनुभयो अब तपाईँको अब पार्टीलाई जोगाउने कुरा <laughs> होइन र पार्टीलाई जोगाउनुको साथसाथै यो चाहिँ जुन गठबन्धन छ अब यसलाई कसरी चाहिँ अवतरण गराउने यसलाई कसरी अगाडि बढाउने भन्ने समस्या छ अब उहाँको पार्टीभित्र नि कतिपय मान्छेहरू अब सत्तामा जानी चाहना होला होइन तपाईँहरू मिलेर एमाले फुटाउनु खोज्नुभयो माधव नेपाललाई उचाली उचाली ल माधवजी तपाईँ नै हो तपाईँ नै अगाडि हुन्छ तपाईँलाई तपाई अहिले बुढो गराउन सक्छु कति वर्ष बाहिर आरोप छ नि त बाहिरको गठबन्धनहरूले चाहिँ माधव नेपाललाई उचाले माधव नेपाललाई कान भरेका छन् सिकाएका छन् त्यो बेकार माधव नेपालकी केटाकेटी हो दुधी बालक तपाईँलाई आरोप छ भने गठबन्धन शेरबहादुर देववालले प्रचण्डले उचालेको छ चित्रबहादुर उचालेको छ के भएको छ के भएको छ भनेर हुन्छ माधव कुमार त अब हामीले भनेर मान्ने भयो तपाईँको चाहिँ ओलीजीले मान्य गरेर अब माधव नेपाल पार्टी पार पार एकता गर्नु होला एमआईमा फर्किनु होला तपाईँलाई विश्वास छ तपाईँले चिनेको माधव वा नेपाल होइन उहाँले चाहिँ नि अब त्यो त उहाँसित लिनुपर्छ तपाईँको अन्तर्भा तपाईँले बुझेको पनि मैले त होइन नि उहाँहरूले पार्टी चाहिँ एकता कायम गर्न खोजिरहनु भएको छ यो पाँच दलको चाहिँ जो सरकार बनेको छ होइन अब यसलाई पनि बाँकी समय चाहिँ चलाउने उहाँहरूको चाहना हो भने नेकपा एमाले फुटोस् माधव नेपालको नयाँ पार्टी बनोस् भन्ने शुभेच्छा छ कि छैन तपाईँ होइन एमाले फुट्न हुँदैन माधव नेपालले नयाँ पार्टी खोल्नुपर्छ पर्दैन होइन अहिले आवश्यकै छैनन् तर उहाँ त गृह गृह प्रक्रियामा लागि छ भने उहाँ गृह कार्यमा लागि यो त उहाँको कुरा हो उहाँहरूले पार्टी अलग गर्नुहुन्छ कि एउटै पार्टी थाम्नुहुन्छ कि तै पनि चाहिँ पार्टी फुटेको चाहिँ राम्रो हुन्न सिद्धान्त <laughs> र चाहिँ राजनीतिबाट विचलित भइसकेपछि आवश्यक अनि उहाँले भनेको कुरा अब ओलीसँग जा जान सक्दैन म ओलीको विचार स्खलित भइसक्यो उहाँ कम्युनिस्ट पनि रहनु भएन म बृहत्तर कम्युनिस्ट एकता गर्छु भनेर माधव नेपालले गर्ने वृहत्तर कम्युनिस्ट एकता कस्तो एकता होला होइन त्यो चाहिँ पहिलो कुरा त उहाँहरू कम्युनिस्ट होइन भन्ने कुरा हामीले सार्वजनिक रूपले भनेका छौँ कम्युनिस्ट सिद्धान्तका आधारभूत कुराबाट मदन भण्डारीजी नै विचलित भइसक्नुभयो हेर्नुहोस् उहाँ त लोकतन्त्रको होइन बहुदलीय जनवाद भनेको संसदबाट बहुमत प्राप्त गरेर समाजवाद साद ल्याउने हो त्यो कुरा कसले पत्याउँछ र संसारमा हुने कुरै होइन होइन त्यस कारणले सैद्धान्तिक कुरा त अब अहिले नगरौँ होइन तै पनि तपाईँको चाहिने उहाँहरूले चाहिँ पार्टी फुटाल्नुपर्छ भनेर हामीले भन्ने कुरा त भएन प्रचण्ड र माधव नेपालको जुन सहकारी या एक किसिमको डिप्लप परायो जस्तो देखिन्छ यसले के देख्नुहुन्छ भोलि गएर उहाँहरू एक हुन सम्भावना देख्नुहुन्छ पार्टी एकता होला होइन त्यो छलफल गरेर कतिपय कुरामा चाहिँ भयो भने त हिजो एकता भयो थियो र भोलि हुन नसक्ने कुरा त भएन okay. ओके अहिले अब बाहिर चर्चा पनि छ तपाईँहरूले बनाएकै तपाईँहरूले सहयोग गरेको सरकार एमसिसी मेलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकी सहयोगमा रहेको यो फन्ड झन्डै पचपन्न छप्पन्न अर्ब रुपियाँ नेपालमा भित्रिने लगभग लगभग तय छ संसदबाट पास गर्ने कुरा बाहिर आइसकेका छ <laughs> गठबन्धन विशेष गरी अझ प्रतिपक्ष पनि यसमा साथ दिने एमाले पनि साथ दिएला जस्तो देखिन्छ एमसिसीलाई तपाईँले बुझे अन्तर्गत तपाईँले बुझेको एमसिसी नेपालको हितमा छ या अहितमा छ हितमा भए हामीले यति विरोध गर्ने हुन्थेन <laughs> बहुदलीय व्यवस्था आएपछि स सो, सत्तरी दुई हजार सात सालपछि त <laughs> बाहे राष्ट्रहरूले त अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट राष्ट्रहरूबाट त खर्बौँ खर्ब चाहिँ नेपाली जनताको सहयोगको लागि आए नि त सहयोग त्यति बेला चाहिँ हामीले विरोध गर्दा पनि अरू बुद्धिजीवीहरूले गर विरोध गर्दा पनि त्यस कारण त एमसिसीको पछाडि चाहिँ अब धेरै ठुलो रहस्य चाहिँ छ त्यसलाई इन्कार गर्दा चाहिँ अब स्वयं ओलीजी प्रधानमन्त्री भयो बेला नि त उहाँले त ल्याउनु खोज्नुभएको पास गराउनु अहिले पनि आजको चाहिँ एउटा दैनिक पत्रिका आइसक्यो <laughs> अब एमसिसी धेरै विवादित भयो अहिलेको योमा चाहिँ यसलाई चाहिँ पेस नगर्ने भनेर चार दलको समझदारी भयो जस्तो लाग्छ मलाई लिए लिए जाने ना। ना जाने भने अब एमसिसी सदनमा जाँदैन अहिले अहिले जाँदैन नजाने हो भने आजको दैनिक पनि एमसिसी सडकमा के अरे तपाईँको सदनमा गयो पास भयो भने नि एमसिसीको तपाईँले विरोध गर्नु भएको छ किन विरोध गर्नु भएको छ मलाई अलिकति भन्नु खास के होइन मैले सुरुमा भने हाम्रो हामीले तपाईँ चाहिँ विरोध गर्ने भए त अर्बौँ खरबौँ रुपियाँ तपाईँ चाहिँ ठुला राष्ट्रबाट होइन अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट नेपाललाई चाहिँ आयो नि त्यसको कति सदुपयोग गर्यौँ हामीले दुरुपयोग गर्यौँ आफ्नो ठाउँमा छ तर एमसिसीको उद्देश्य चाहिँ बेग्लै छ त्यो यसले छुट्टै उद्देश्य बोकेर नेपालको तपाईँ चाहिँ सार्वभौमता अखण्डता माथि नै तपाईँको चाहिँ एउटा कुठारा कुठाराघात हुने भएको हुनाले नेपाली जनतालाई त्यो वरदान नभएर शराबको रूपमा हुने भएको हुनाले हामीले त्यो बेठिक छ यो हुन्न भनेर भने हो राष्ट्रिय जनमोर्चा मात्रै होइन नि नेपालका कयौँ बुद्धिजीवहरू पढे लेखेका मान्छेहरू बुझेर बुझेर यसको यसलाई संसदमा ल्याउने या नल्याउने यसको विषयमा राजनीतिक दलहरू बिचमा ओलीजीले कोसिस गर्नुभयो यो राष्ट्रको हितमा छैन भनेरै नेपाली जनताले यो नल्याउ भने हो ओके अन्त्यमा जाँदा जाँदै चित्रबहादुर केसी एउटा निष्ठा इमान बोकेको नेता पछिल्लो समय यो देश संतामा जानु हुँदैन भने अडान लिएको मान्छे तपाईँको एजेन्डा सङ्घीयता यो देशमा ठिक छैन सङ्घीयता लागू गर्नु हुँदैन भनेर रिजर्भेसन पनि तपाईँले संविधान बनाइरहँदा तपाईँले राख्नुभयो तर आज चित्रबहादुर केसीको एजेन्डा त रविन्द्र मिश्रले लगिदिनु भन्ने अब के गर्ने अब तपाईँहरूले खाने भाँडो तपाईँहरूले भनेको यो नारा त लगन होइन होइन यत्रो बाह्र चौध वर्षभन्दा पहिले यो मुलुकलाई जम्म चाहिँ सङ्घीयता चाहिँ वरदान हुन्न यो सराब हुन्छ यो सङ्घीयताले देश घाँजा घाँजा पार्छ जातीय द्वन्द्व बढाउँछ क्षेत्रीय द्वन्द्व बढाउँछ यो सङ्घीयताका आवरणमा सक्दी राष्ट्रहरूले आफ्नो चाहिँ यही सङ्घीयतामा आफ्नो रोटी सेकाउँछन् र आफ्नो रणनीतिक उद्देश्य पुरा गर्छन् भनेर बाह्र चौध वर्षदेखि संविधान बन्ने बेलादेखि चाहिँ विचार राख्ने राष्ट्रिय जनमोर्चाको त्यो विचारलाई आज जुनसुकै रूपले भयो भने नेपाली जनताले र कतिपय नेता हुन् भन्नेले त्यो सङ्घीयता हुँदैन भनेकोमा राष्ट्रिय जनमोर्चा कति दूरदर्शी रहेछ भन्नु न यत्रो बाह्र चौध वर्षपछि आएर ओहो यो सङ्घीयता हुन्न यसलाई खारेज गर्नुपर्छ भनेर बाह्र चौध वर्षपछि तपाईँको ज जसका चाहिँ आँगा घामला जसले बुद्धि फुर्यो त्यो त त्यो दिन त राष्ट्रिय जनमोर्चाको होला नि त्यही भएर तपाईँहरूको लाइनमा चाहिँ अब रविन्द्र मिश्र आउनुभयो भन्ने लाग्यो होइन हाम्रो लाइनमा आए भन्ने कुरा भएन उहाँले त तपाईँको चाहिँ त्यसैसित मिसाएर धर्मनिपेक्षा पनि खारेज गर्नेमा आउनुभयो नि त कहाँ हुन्छ त्यो यो दुईवटा एजेन्डालाई हेर्ने भने तपाईँहरूले लिएको स्ट्यान्ड जस्तो संहिता भन्ने सवालमा पनि उहाँ खारेजै गरौँ भन्नुभयो र दोस्रो सवालमा धर्मनिरपेक्षताको यो दुईवटा विषयलाई हेर्ने भने आम नेपाली जनता र विशेष गरी अहिलेका राजनीतिक दलहरूले यस्तो कदम भने प्रतिगमनकारी हो र पशगगमन हो यो अब फर्केर जाने सकिँदैन हामी हिँडिसक्यौँ अब यो उल्टिँदैन भन्ने तर्कलाई कसरी हेर्नुहुन्छ पञ्चायती व्यवस्थाका नायकीहरूले के भन्थे पञ्चायती व्यवस्था यहाँ चाहिँ यसले जरा गाडी यो निर्वल भइसक्यो यी अराजकीय तत्त्वहरू उफ्रेर यो जानेवाला छैन भन्दै नि त्यसो भएको हुनाले यो तपाईँ चाहिँ अब धर्मनिरपेक्षताको तपाईँ चाहिँ विरोध गरेर होइन धर्म, गरे धर्म सापेक्षको खेती गरेर खाएकाहरूले त्यो त भन्ने कुरै भयो स्वाभाविक कुरा हो नि आज अब धर्मको नाममा राजनी राजनीति गर्नेहरू पेसा गर्नेहरू होइन इसाई धर्मलाई तपाईँ चाहिँ भजाएर होइन धर्मविरु जनतामाथि रजाइ गर्नेहरू बुद्ध धर्मलाई भजाएर बुद्ध धर्म बुद्धिस्टहरू बुद्ध जनतामाथि चाहिँ रजाइ गर्नेहरू इसाई धर्मलाई चाहिँ भजाएर गर्नेहरू हिन्दू धर्मलाई भजाएर राजनीति गर्नेहरू राजनीतिको धर्मको नाममा राजनीति गर्नेहरू त यही भन्छन् नि कसले जाने होइन कसले बुझे होइन यो व्यवस्था बचाइदिन या फाल्न विदेशी शक्ति कति लाग्यो देख्नुहुन्छ तपाईँ विदेशी शक्ति लाग्नुभन्दा पहिले अब यहीँ भित्रकाले हो बढी गर्ने यहीँ भित्रकाले के के गर्छन् त त्यो विदेशीहरूले तपाईँको चाहिँ नि अब यहाँ नेपालको सन्दर्भमा उनीहरूलाई के फाइदा हुन्छ जस्तो कतिपय विदेशीहरू त तपाईँको चाहिँ यहाँ यहाँ या चाहिँ नि, नि जातीय प्रदेश बनाएर जातीय राज्य बनाएर जाति जातिको बिचमा चाहिँ लडाउने काँडा मार गराउने योजना साथ कैयौँ लगानी भयो हो कि भन्नु त अनि यहाँ तपाईँको चाहिँ नि अब धर्मको नाममा तपाईँको चाहिँ नि यहाँ आफ्नो चाहिँ दुनो सोझाउनलाई आफ्नो प्रभाव पार्नलाई धर्मको राजनीति गर्ने हुन्छन् अब प स राजनीति गर्ने हुन्छन् सङ्घीयताभित्र पनि जातीय राजनीति गर्ने हुन्छन् सङ्घीयताभित्र पनि क्षेत्रीय राजनीति गर्नेहरू छन् त्यस कारण त्यो चलखेल त भइ नै रहन्छ तर त्यो चलखेलमा चाहिँ निर्णायक चाहिँ भूमिका चाहिँ यहीँभित्रका पार्टीका पार्टीहरूको हुन्छ ऊ उनीहरूलाई त सहयोग गर्ने हो आफ्नो मुराद पुरा आफ्नो उद्देश्य पुरा गर्नेको लागि ती चलखेल गर्नेलाई बाहिरकाले सहयोग गर्ने हो बुद्धि दिने हो पैसा दिने हो समर्थन गर्ने हो त्यसमा जो देशभक्त छ जो राष्ट्रभक्त छ जनता र राष्ट्रपति राष्ट्रप्रति जवाफ छ उसले ती बाहिरका तपाईँको चाहिँ नि अर्काको खुट्टामा राजनीति गर्दै हस् यहाँलाई म धेरै धेरै धन्यवाद धन्यवाद दर्शकभिन् आजको यो विशेषङ्क कार्यक्रम चक्रव्यूमा हामीसँग जिउँदो जाग्दो कम्युनिष्ट आन्दोलनको एउटा योद्धा विशेष गरी पछिल्लो समय यो देशमा सङ्घीयताको विपक्षमा डर रूपमा चाहिँ आफ्नो विचार राख्दै आउनुभएका नेता चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चाका अध्यक्ष आजको विशेष अङ्कमा हुनुहुन्थ्यो उहाँसँग समग्र देशको परिस्थिति र यो घटनाक्रमसँगै देखिएको यो विकसित घटनाक्रमले साँच्चीको यो व्यवस्था आज खतरामा परेको हो भन्ने विषयमा रहेर कुराकानी गर्यौँ कार्यक्रम भयो यहाँ पर, यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमका अतिथिसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु